This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, नेपाटप सब ठिकठाक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, इकोट्याक नेपालसँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कोरोना कहरमा विशेष गरी कोरोनाकै विषयमा साङ्गोपाङ्गो सूचनामूलक, विश्लेषणात्मक र कतिपय अर्थमा चाहिँ उपदेशात्मक पनि, त्यो नागरिकका लागि पनि सरकारका लागि पनि हुन सक्ला। कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसका लक्षण के हुन सक्छन्, यसबाट मृत्युको भय त छ तर वास्तविक रूपमा मृत्यु हुने सम्भावना कति छदेखि लिएर यसबाट सुरक्षित रहन के गर्न पर्छ एउटा नागरिकका रूपमा सरकारले र विश्वले नि, यो धेरै कुराहरू फाटाफुट्टा रूपमा प्रशस्त आइरहेछन्। तर यो पुरा करिब 1 घण्टाको श्रृङ्खलामा हामी त्यसैमा केन्द्रित रहन्छौँ। हामीसँग हुनुहुन्छ छाती, फोक्सो तथा आइसियु विशेषज्ञ डाक्टर अर्जुन कार्की। डाक्टर कार्की, स्वागत छ यहाँलाई। नमस्कार। सबभन्दा सुरुमा अब यो लकडाउनको पनि झन्डै 1 महिना पुगेको अवस्थामा कोरोना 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 भनेर सुनेको, डिसेम्बरदेखि सुनेको यत्रो समय भइरहँदा पनि अब त्यहीँबाटै सुरु गरौँ। हजुर, के हो यो कोरोना? होइन, कोरोना त अब भाइरस हो, होइन। अब अहिले कोरोना भन्ने बित्तिकै त्यो भाइरसद्वारा गरिने रोगको जुन खालको एउटा आतङ्क छ, त्यो आतङ्ककै बारेमा मान्छेको ध्यान जान्छ। त्यसो भएको हुनाले यो एउटा चाहिँ अहिले हामीले बुझ्दाखेरि यो चाहिँ नि भाइरस, जुन भाइरसको अहिले उत्पत्ति भएको चाहिँ नि धेरै भएको छैन र यसले गर्दाखेरि जुन किसिमको मान्छेहरू आक्रान्त भएका छन् र विश्वभरि नै यसले चाहिँ फैलिएको छ र यसले चाहिँ मान्छेको मृत्युदरमा पनि चाहिँ उल्लेखनीय चाहिँ मान्छेहरू चाहिँ पीडित भएका छन्। त्यसको कारणले भएको हो। जसरी तपाईँले अब रुगाखोकी भनेर भन्दाखेरि रुगाखोकी पनि भाइरसले नै गरिने हो, होइन। अब HIV पनि भाइरसले नै हुने हो। त्यसो भएको हुनाले गर्दाखेरि यो भाइरसको रोग भनेर बुझ्नु चाहिँ नि उपयुक्त हुन्छ। जस्तो अब यो निर्जीव हो कि जीवित हो कि अथवा अर्धजीवित हो भन्ने विभिन्न ठाउँबाट यो अध्ययन अनुसन्धानले मात्रै होइन, हाम्रो प्रधानमन्त्रीले पनि यो निर्जीव वस्तु हो, सजीव वस्तुसँगको सङ्क्रमण पश्चात चाहिँ सजीव हुने भन्नुभयो। खासमा त अब यो रिअक्सिराइबोन्युक्लिक एसिडको त्यो अनुवंशिक संरचनामा भएका विषाणुहरूको समूह हो भन्ने त बुझिन्छ। खास यो चाहिँ निर्जीव हो, सजीव हो अथवा अर्धजीव हो अथवा कस्तो प्रकृतिको हो? होइन, यसलाई चाहिँ नि अब यसरी ठ्याक्कै सेतो र कालो जस्तो गरिकन छुट्याउन अलिकति अप्ठ्यारो छ। अब हुन त प्रधानमन्त्रीज्यूले उहाँले बोल्दाखेरि ठ्याक्कै के भन्नुभयो त्यसको मैले सुन्नु नपाएको हुनाले त्यही विषयमा अहिले मैले टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। तर अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेर भनेदेखि अब जीव विज्ञानको संसारमा कुनै चिज चाहिँ नि जीव हुनको लागि चाहिने एउटा खास गुणहरू र अवयवहरूको चाहिँ नि एउटा सम्मिश्रण चाहिँ नि हुन्छ। त्यसको आधारमा चाहिँ कुन चाहिँ जीव, कुन चाहिँ निर्जीव। जस्तो अब हामीहरूले जीव भनेर भनिरहेको बेलामा एउटा वनस्पति संसार छ, एउटा चाहिँ प्राणीको संसार छ। जस्तो चाहिँ प्राकृतिक भौतिक चिजहरूको पनि संसार त छ, तर त्यसलाई हामीले जीवित भनेर चाहिँ मान्दैनौँ। त्यो एक सजिलो छ। अब जबसम्म चाहिँ तपाईँको भाइरसको सन्दर्भ छ, एउटा कुनै चिज जीवित हुनको लागि चाहिने विभिन्न अवयवहरूको सन्दर्भमा भाइरसले बोकेको चाहिँ जुन हामी अहिले तपाईँले भनि पनि सक्नुभयो त्यो RNA, त्यो चाहिँ नि एउटा एकदमै अति आवश्यक अवयव नै हो। हामीहरू सबै प्राणीको, सबै चाहिँ वनस्पति जगतमा त्यो चाहिँ हुन्छ, उपस्थिति छ, होइन। तर यसलाई बुझ्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब हाम्रो चाहिँ यो विकासको क्रममा हामीहरू जसरी चाहिँ हाम्रो यो संसारमा, ब्रह्माण्डमा जीव भन्ने तत्त्व चाहिँ कसरी सिर्जना भयो भने खोल्दै जाँदाखेरि चाहिँ त पहिला त केही पनि थिएन भनिन्छ। पछि चाहिँ विभिन्न परमाणुहरूलाई चाहिँ को एउटा एक किसिमको प्राकृतिक र चाहिँ एउटा उद्वेग लाग्दो खालको सम्मिश्रणको क्रममा अरू अलि विशिष्ट खालका चाहिँ परमाणुहरू बन्न पुगे। त्यो परमाणुहरू चाहिँ बन्दै जाने क्रममा चाहिँ यो RNA, DNAहरू बन्न पुगेर त्यसको
नै विकासको क्रममा चाहिँ एउटा जीव जसलाई कोषको स्वरूप चाहिँ लिँदै आएको हो। त्यसमा हुनाले अहिले हामीले यसरी पनि बुझ्न पर्ला, एउटा यसलाई बढी सरलीकृत हुन चाहिँ जान्छ। जस्तो मकैको एउटा गेडा लिनुभयो तपाईँले, अब त्यो मकैको गेडालाई चाहिँ तपाईँले सुकाउनु भएको छ, भण्डारण गरेर राख्नु भएको छ, त्यो आफै न बोल्छ न चल्छ न बढ्छ, केही पनि गर्दैन त्यसले, होइन? न त त्यत्तिकै राख्यो भने नउम्रिन्छ, त्यतिकै राख्दाखेरि उम्रिँदा पनि उम्रिँदैन। त्यस कारण यसो हेर्दाखेरि त्यो पनि निर्जीवै हो। त्यसकारण चाहिँ त्यसलाई चाहिँ हामी मकै भुटेर अथवा पिनेर कसरी खाने हो खानेपट्टि चाहिँ जाउँ भन्ने चाहिँ हामीले सोचेका हुन्छ। तर त्यही मकैको गेडा तपाईँले उचित वातावरणमा लगेर चाहिँ आर्द्रता, उचित उष्णता र उचित लवण पायो भने चाहिँ वात्तै चाहिँ फेरि मकैको बोटको रूपमा चाहिँ त्यो उत्पत्ति हुन्छ र घोगा लाग्छ। त्यसो भएको हुनाले अहिले एक प्रकारले हामीले बुझ्न खोज्दाखेरि यो जीव हो कि निर्जीव हो भन्ने कुराको यो शास्त्रार्थमा जानुभन्दा पनि यो एउटा यस्तो चिज हो जुन चिज चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि अथवा प्राणी जगतको स्वास्थ्यको लागि हानिकारक हुनसक्छ। त्यस कारणले अहिले यो निर्जीव र जीवको बिचको चाहिँ एउटा जुन ग्रे एरिया छ, जुन चाहिँ ठ्याक्कै छुट्याउन चाहिँ नसकिने, तर यो चाहिँ नि विकासको क्रममा विकास हुँदै जाँदाखेरिको पहिलो चरणको प्रारम्भिक चरणको चाहिँ वस्तुहरू नै हुन् यी। प्रधानमन्त्री यो बहसमा उत्रिएका कारणले मात्रै यो सन्दर्भ आएको। उहाँले त्यो निर्जीव नभनिदिएको भए यो प्रश्न निरर्थक नै हुन्थ्यो होला। नत्र भने त आरएनएको संरचना भइसकेपछि र यो यत्रो संसारभरि फैलिसके पछाडि यो निर्जीव त हुँदै होइन, तर कुन प्रकारको सजीव हो भन्ने मात्रै हो। त्यो भाइरसको आयु चाहिँ ठ्याक्कै कति हुन्छ? जस्तो मान्छेको आयु सरदर आयु भने जस्तै, कुनै जीवको मच्छेडको झिँगाको आयु हुन्छ भने जस्तै, एककोषीय जीवको आयु भने जस्तै त्यसको आयु चाहिँ कति हुन्छ? अब यही भाइरसको कुरा गर्नुभएको कि भाइरस यसकै अब यसकै बारेमा चाहिँ पुरै अनुसन्धान चाहिँ भइसकेका छैन। वैज्ञानिकहरूले अनुसन्धान चाहिँ गरिरहेका छन्। अब अहिले के भनिन्छ भनेदेखि तपाईँले चाहिँ जस्तो यो सतहमा मैले हाछौँ गरेँ, यहाँ चाहिँ छिर्काहरू चाहिँ पोखियो टेबलमा भने यो यत्तिकै राखिदिने हो भनेदेखि चाहिँ नि यो काठको छ, त्यस कारण 2-3 दिनमा चाहिँ यो चाहिँ आफै नष्ट भएर जान्छ भन्ने छ। जस्तो स्टिलको जस्तो प्लास्टिकको भाँडामा पऱ्यो भने चाहिँ त्यो अझै 7-8-9 दिनसम्म पनि जान सक्ने भन्ने खालको अहिलेसम्मको प्रारम्भिक जानकारी चाहिँ त्यो छ हाम्रो लागि। तर चाहिँ चिकित्सकहरूले वैज्ञानिकहरूले हावामा त धेरै समयसम्म रहँदैन, यो हामीले घन्टामा हिसाब गर्नुपर्छ। त्यस कारणले यो चाहिँ हावामा जहिले पनि जीवित रहिराख्ने, यो घुमिराख्ने, डुलिराख्ने, यो अरूमा चाहिँ त्यो हावाबाट चाहिँ हवाईजहाज चढाएर आएको जस्तो सुट्ट चाहिँ अवतरण हुने भन्ने खालको कुरा चाहिँ छैन। यो त्यतिकै राख्यो भने आफै नष्ट भएर जाने नै हो। यो अलिकति कुनै सतहमा अलिकति लामो समयसम्म बाँच्ने, कुनै सतहमा चाहिँ अलिकति छिटै चाहिँ नष्ट हुने प्रक्रिया चाहिँ सुरु हुने। जस्तो अब यो मानव शरीरमा पर्यो भने चाहिँ कति बाँच्छ, अथवा त्यसले रूप परिवर्तन गर्छ अथवा फैलावट हुन्छ त्यसको? मानव शरीरमा पर्यो भने त अब तपाईँले त्यो मानवको 2-4 वटा स्थितिमा भर पर्छ। नम्बर 1, त्योभन्दा पहिला अहिलेको सन्दर्भमा त योभन्दा पहिला त कोही पनि सङ्क्रमित भएका थिएनन्। उसको दाजुभाइहरूसँग त सङ्क्रमणमा हामीहरू सबै परेका छौँ, किनभने यो रुगाखोकी ल्याउने जुन हाम्रो चलन छ, 5-7 दिन हामीले चाहिँ अलि हाच्यौँ साच्यौँ गर्छौँ, खोकी लाग्छ। रुगाखोकीको त एउटा आहान नै छ, औषधि खायो भने 7 दिन, खाएन भने 1 हप्ता। ठिकै हो। त्यस कारण त्यो कोरोना भाइरस, यो रुगाखोकी लाग्ने मध्ये पनि कोरोना भाइरस पनि पर्छ। यो चाहिँ अलि विशिष्ट खालको चाहिँ यो काँचुली फेरेको कोरोना भाइरस हो अहिले हामीले जुन कुरा गरिरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ केमा फरक पर्छ भनेदेखि भाइरस कति आक्रामक हो, जति आक्रामक भयो त्यति चाहिँ उसले बढी आक्रमण गर्ने भयो र त्यसले चाहिँ असर त्यही ढङ्गले दिने भयो। त्यो जो मान्छे आक्रामित भयो, त्यो आक्रामित हुने मान्छेको चाहिँ रोग प्रतिरोध गर्ने शक्तिहरू कस्तो अवस्थामा थियो, सुरुमै विद्यमान अवस्था, उसको उमेर के थियो, उसको खानपान के थियो, उसमा अरू रोगहरू चाहिँ को उपस्थिति थियो कि थिएन, ती सबै कुराको सम्मिश्रणले गर्दाखेरि जस्तो भनौँ न भाइरस रोग लाग्दैमा चाहिँ सबै चाहिँ त्यो वर्षौँ त मान्छे त चाहिँ रोगी त हुँदैन नि, कि मर्छ कि चाहिँ निको हुन्छ, होइन? रुगाखोकी लाग्यो भने हामीले चाहिँ 7-8 दिनसम्म चाहिँ होला, त्यति बेलासम्म चाहिँ भाइरस चाहिँ हाम्रो शरीरमा हुने र त्यसबाट निस्कने चाहिँ गरिरहेको छ।
तर त्यो रोगको चरण सिद्धि पछाडि त त्यो भाइरसलाई चाहिँ हाम्रो शरीरले लडाइँमा जितेको हुनाले नै त्यो नष्ट भएको हो। मैले यो प्रश्न किन सोधेँ भने सामान्यतया विश्वव्यापी रूपमै पनि विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने तपाईँ 14 दिनसम्म अलग थलग भएर बस्नुहोस्, आइसोलेसनमा बस्नुहोस्। त्यस पश्चात त्यो छ भने पनि त्यसले आफ्नो जे नतिजा देखाइहाल्छ, होइन भने त्यो निष्क्रिय भएर जान्छ अथवा त्यो मृतप्राय हुन्छ भनिएको थियो। अहिले 14 दिन बढाएर 21 दिनै भन्न थालिएको छ, कहीँ कहीँ अभ्यास पनि गर्न थालिएको छ। तर हाम्रो यो पछिल्लो तपाईँले उदाहरण हेर्नुभयो भने बेलायतबाट आएका अहिले सन सिटीमा बस्नेहरू चैत 5 गते आए, देखियो कति दिन पछाडि 27 दिन पछाडि उनीहरू यहीँ त सङ्क्रमित थिएनन् होला, उनीहरूको सबभन्दा पछिल्लो सङ्क्रमण भनेको त्यो हवाईजहाजमा चढेको बेलामा भयो भन्ने ठान्ने हो भने पनि 27 दिनसम्म त भाइरस बाँचेछ त। हाम्रो परिभाषालाई पनि पुनर्परिभाषित गर्नु पर्यो। ठिक हो, तपाईँ अहिले केही रिपोर्टहरूले चाहिँ 1 महिनासम्म पनि जान्छ भन्ने कुराहरू अहिले प्रकाशित भएका छन् यो वैज्ञानिक साहित्यमा। त्यसो भएको हुनाले गर्दाखेरि अहिले विश्व स्वास्थ्य सङ्गठनले भन्ने कुरा चाहिँ के भनेदेखि उसले त संसारभरिको मान्छेको स्वास्थ्यको जिम्मा लिएर बसेको निकाय हो त्यो। त्यसले बोल्दाखेरि चाहिँ यो यति बेलादेखि यति बेलासम्म हुन्छ, कुनै कुनै रिपोर्टमा चाहिँ 1 महिनामा पनि चाहिँ देखिएको छ भनेर भन्यो भनेदेखि त्यो सन्देश चाहिँ नि त्यति प्रभावकारी हुँदैन। त्यस कारण उसले औषधको कुरा बोल्छ, अधिकांशमा चाहिँ के देखिएको छ भन्ने ढङ्गले त्यो अङ्क चाहिँ नि उसले त्यसरी बोल्ने हो होइन। त्यो अङ्कलाई चाहिँ नि त्यसकारण नै जस्तो विश्व स्वास्थ्य सङ्गठनले गाइडेन्सहरू निकाल्दाखेरि उनीहरू के भन्छन् भनेदेखि यो चाहिँ नि गाइडेन्स हो, एउटा मोटामोटी आचार संहिता जस्तो। आचार संहिता भन्दा पनि मोटामोटी प्राविधिकले रूपमा यसरी गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ नि सल्लाह हो, निर्देशिका। तर त्यो बिरामी विशेषको सन्दर्भमा चाहिँ त्यतिखेर उपचार गर्ने डाक्टरहरूले त्यो सम्पूर्ण बिरामीको अवस्था र चाहिँ नि उसको रोगको चाहिँ नि गम्भीरतालाई दृष्टिकोण गरेर जे उपयुक्त हुन्छ भन्ने लाग्छ उहाँहरूले फेरि यो गाइडेन्स यस्तो छ, यही भित्रै बाँधिएर बस्नुपर्छ भन्ने चाहिँ छैन भनेर उनीहरूले भन्ने गरेको कारणले अहिले हामीले चाहिँ नि के गर्नु उपयुक्त हुन्छ भनेदेखि यो 14 दिनको कुरा पनि कसरी आयो भनेदेखि अधिकांश मान्छेले चाहिँ 14 दिनसम्म चाहिँ लक्षण देखिसक्छ। त्यो लक्षण देखिसके पछाडि चाहिँ त्यसले चाहिँ सङ्क्रमित हो कि होइन भन्ने कुरा छुट्याउनलाई सजिलो पर्छ भन्ने कुराले हामीले सुरुमा त्यसरी भन्यौँ। यो व्यवहारमा के देख्यो भनेदेखि जो मान्छे सङ्क्रमित भएको छ उसलाई लक्षण सक्छन् केही पनि छैन, तर उसले पनि सार्ने काम गरिराखेको छ, टेस्ट गर्दाखेरि ऊ पोजिटिभ आयो भन्ने बित्तिकै त यो चाहिँ 14 दिनको कुरालाई पनि अलिकति हामीले त्यो आलोकमा चाहिँ हेर्नुपर्छ। एकचोटि सङ्क्रमित भएपछि उसले लामो समयसम्म त्यो भाइरस चाहिँ फ्यालिराख्ने सम्भावना छ। त्यसमा ऊ आफूले पनि मैले मेरो कारणबाट अरूलाई नसरोस् भन्ने बारेमा उसले सचेत भएर चाहिँ एउटा अरूलाई मर्का नपरोस् भनेर त्यो कर्तव्य पालना गर्नु पर्यो। उसले नगरिकन अब मेरो 14 दिन सक्यो, अब म त चाहिँ फ्री भएँ, मैले जे गरे पनि हुन्छ भन्यो भनेदेखि ऊ आफू पनि फेरि अरूबाट सङ्क्रमित हुने चाहिँ नि खतरा उसलाई पनि छ। भनेको एकपटक सङ्क्रमण भएर मुक्त भए पश्चात पनि पुनर्सङ्क्रमणको गुन्जाइस प्रशस्त हुन्छ कि अलिअलि हुन्छ कि नगन्य हुन्छ? अहिले यो डाक्टरहरूले अहिलेसम्म जे देखे त्यसको आधारमा के भनिन्छ भनेर भनेपछि यो एकचोटि सङ्क्रमण भएर जुन शरीरमा चाहिँ प्रतिरोध शक्ति चाहिँ निर्माण हुन्छ, त्यो प्रतिरोध शक्तिको निर्माणमा भएको जुन हामी एन्टिबडी भनेर चाहिँ भन्ने गर्छौँ, त्यो एन्टिबडी चाहिँ कति लामो समयसम्म विद्यमान हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म टुङ्गो लागेको छैन, किनभने यो भर्खरै सुरु भएको महामारी हो। त्यसो भएको हुनाले तर सामान्यतया सिद्धान्त चाहिँ के हो भनेदेखि यदि चाहिँ लक्षणहरू सबै गइसके पछाडि र भाइरसमा चाहिँ जुन जति बेला धेरै लक्षण प्रकट हुनुपर्ने हो जस्तो चाहिँ 2-3 हप्ता त्यो कटिसके पछाडि चाहिँ उसलाई टेस्ट गर्दाखेरि पोजिटिभ आउन चाहिँ सक्छ, किनभने भाइरसका टुक्रा टाक्रा चाहिँ अझै पनि बाँकी हुनसक्छ उसको शरीरमा, घाँटीतिर, नाकतिर होइन। तर त्यो लक्षणको रूपमा चाहिँ त्यो प्रकट हुने सम्भावना चाहिँ एकदमै नगर्ने, त्यो चाहिँ करिब करिब छैन भने पनि हुन्छ। तर एउटा कुरा के भन्नुपर्छ मैले भनेदेखि यो चाहिँ तपाईँ हामी सामान्य जसको रोगसँग लड्न सक्ने प्रतिरोध शक्ति चाहिँ मजबुत भएको मान्छेको बारेमा मात्रै कुरा गरिरहेछौँ। कुनै मान्छेहरूलाई चाहिँ उसको चाहिँ दीर्घरोगी छ, प्रतिरक्षा क्षमता कम छ, उमेर उत्तरार्धतिर पुगेको छ। हाम्रो प्रधानमन्त्रीज्यूकै कुरा गर्ने हो भनेदेखि उहाँले त यो मृगौला प्रत्यारोपण गरेको हुनाले त्यो प्रत्यारोपित मृगौलाको चाहिँ प्रतिरोगले प्रतिरोध गर्ने शक्तिले चाहिँ त्यसलाई चाहिँ नष्ट गर्न नपाओस्, नोक्सान पुर्याउन नपाओस् भनेर त उहाँले त त्यो औषधिहरूको सेवन गरिराख्नुपर्छ
अरू अवस्थामा पनि त्यस्ता औषधिहरू छन् जसको सेवन गरेको छ भने चाहिँ फेरि त्यो इम्युनिटी चाहिँ एकदमै कमजोर हुने हुनाले त्यस्तो मान्छेहरूलाई हुन पनि सक्ला, तर त्यो वैज्ञानिक साहित्यमा चाहिँ अहिले उल्लेख भइसकेका छैन। तपाईँ त अब फोक्सो रोग नै विशेषज्ञ, हजुर। यसको चाहिँ सङ्क्रमण सामान्यतया एउटा लेमेनका रूपमा 3-4 महिनादेखि सुनिरहेपछि, अन्तर्वार्ता गरिरहेपछि, समाचार पढेपछि, समाचार सम्प्रेषित गरे पछाडि हामी पनि अर्ध त चिकित्सक जस्तो यो एउटा उखान नै थियो। हाम्रो नवराज अधिकारीजीले हाम्रो छायाकारले ट्विटरमा लेख्नु भएको थियो कि भूकम्पको बेलामा 80% नेपालीहरू इन्जिनियर र कोरोना सङ्क्रमणको बेलामा 90% नेपाली चिकित्सक भने जस्तो त्यो खिसिट्याउरी व्यङ्ग्य पनि हो, सबै जानिबकार भएको भनेर भने जस्तै यो बढी सबभन्दा सुरुमा सङ्क्रमण नाकमा हुने, मुखमा हुने, अझ आँखाको कुरा पनि, त्यस पछाडि त्यो घाँटीमा बस्ने, अनि त्यस पछाडि पनि फोक्सोमा जाने भन्ने थियो। यो यसको रसायन भनिदिनु न, यो कसरी यो सङ्क्रमण सुरु हुन्छ र कसरी? मुख्य कुरा चाहिँ भाइरस तपाईँको शरीरभित्र चाहिँ प्रवेश गर्न पाउनु पर्यो। अब यो छालाबाट भित्र पस्दैन हाम्रो भाइरसहरू होइन। जुन जुन ठाउँमा चाहिँ प्वालहरू छन् अथवा चाहिँ शरीरको अत्यन्त चाहिँ जटिल खालको संरचना छ त्यो ठाउँबाट भित्र पस्ने हो। भनेको घाउचोट लागेको छ भने? घाउचोट लागेको छ भने पनि सिद्धान्त त उसले चाहिँ नि पस्न सक्ने भयो, किनभनेदेखि यो मलद्वार गुद्वारबाट, त्यसको मलद्वार गुद्वारबाट अब त्यो प्राय कसैको चाहिँ नि यो भनौँ न समलिङ्गिक मान्छेहरूको मात्रै कुरा भयो, नत्र गुद्वारबाटै स्वतै पस्ने भन्ने त कुरा त हुँदैन होइन। त्यसो भएको हुनाले गर्दाखेरि अहिले हाम्रो मूलभूत रूपमा कुरा गर्दाखेरि चाहिँ नि हाम्रो यो अनुहारको छेउछाउमा भएको चाहिँ संरचनाहरूबाट प्रवेशद्वारबाट नै भित्र पस्ने हो। त्यो प्रवेश गरिसके पछाडि त्यसले चाहिँ त्यहाँको जुन खालको त्यहाँको संरचना छ, बनावट छ, त्यसमा गएर चाहिँ ऊ चाहिँ ठ्याक्क भाइरस गएर चाहिँ टाँसिन सक्छ। त्यो टाँसिने खालको रासायनिक उनीहरूको संरचनाको कारणले त्यो हुने भयो होइन। हामीले मूलभूत रूपमा चाहिँ आँखा, नाक र मुख जोगाउनु पर्यो। मुख पर्यो, हाम्रो हातमा छ, शरीरको अरू अङ्गमा छ, लुगामा छ, अरूतिर छ, र त्यसको संसर्ग चाहिँ अनुहारको यो संवेदनशीलतासँग छोएन भने नछोएसम्म त्यो जाँदैन, सर्दै पनि जाँदैन। तर चाहिँ त्यो छ भनेर हामीले चाहिँ बाजी ठोक्नको लागि म चाहिँ नि मेरो हातमा मात्र छ, यहाँ नाक मुखतिर मैले छोएको छैन भन्ने खालको पट्टि हामी जानु भएन, अलिक मूर्खतापूर्ण हुन्छ। त्यस्तो हुन सक्ने हुनाले हामीले केही चिज चाहिँ नि छोयौँ जसमा चाहिँ एउटा तपाईँ अपरिचित ठाउँमा जानुभयो, त्यहाँको टेबलमा बसेर यसो गर्नुभयो तपाईँले भनौँ अघि। अब हामीलाई थाहा छैन अघि कुनै मान्छे सङ्क्रमित मान्छेले हाछ्यौँ गरेको अथवा खोकेको कारणले त्यो छिर्काहरू चाहिँ यहाँ बसेको, तर छिर्काहरू चाहिँ घामले अथवा चाहिँ त्यहाँको तापक्रमले उडेर गइसक्यो, तर भाइरस त टुक्रा टाक्रा त त्यहीँ छन्। त्यो लिनुभयो, मैले त सफा ठाउँमा नै छोएको त हो नि भनेर चाहिँ तपाईँले अब झुकेर नाक मुखतिर लानुभयो भने चाहिँ त्यसले फेरि सङ्क्रमणको जोखिम चाहिँ बढायो। त्यसमा उनीहरूले त्यस्तो हुने बित्तिकै अब हाम्रो सिफारिस के छ भनेदेखि तपाईँले चाहिँ त्यो धोइहाल्नु पर्यो। त्यो आफू सतर्कता अपनाउने कारण सामान्य पानीले धोए पनि हुन्छ कि साबुन पानी नै चाहिन्छ, किनभनेदेखि त्यसको पानीले मात्रै त्यसका चाहिँ यो बोसिए पदार्थ भनेर जुन अहिले चर्चा भइरहेको छ त्यो चाहिँ नि पगाल्दैन, पग्लिँदैन, त्यसले निखार्दैन। बोसिए पदार्थको सूत्रधार प्रधानमन्त्री केपी ओलीले त तातो पानीले धोयो भने हुन्छ, तातो पानीले खायो भने हुन्छ, दुईटा अचुक अस्त्र हुन् भन्नुभयो। तातो पानीले उहाँले अब के सन्दर्भमा भन्नुभएको मैले अघि नै भने तपाईँले सुनेको छैन, त्यस कारण अहिले मैले यो रिपोर्ट भएको मात्रै कुराको बारेमा टिप्पणी नगरौँ। तर वैज्ञानिक तथ्य चाहिँ के हो भने तातो पानीले भाइरस मर्न त सक्छ, त्यो त ठिकै कुरा हो, तर भाइरस मर्न सक्छ भनेर हाम्रो चाहिँ अब यो छालै डढ्ने किसिमको चाहिँ नि पानीमा त हामीले धुन मिलेन। त्यस कारण त्योभन्दा व्यवहारिक रूपमा चाहिँ के उपयुक्त हो भनेदेखि साबुन पानीले नै धुनु एकदमै श्रेयकर। खास गरिकन अलिकति चाहिँ नि तपाईँको हातहरू मैलो जस्तो भयो भने साबुन पानीले धुनु चाहिँ नि सबभन्दा उत्तम होइन। तपाईँको हात चाहिँ त्यस्तो मैलो सैलो चाहिँ छैन, ठ्याक्कै सफै ठाउँमा चाहिँ छोको जस्तो लागेर अथवा आफू सतर्क हुनको लागि तपाईँले चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ यो सेनिटाइजर भन्ने जुन उपलब्ध छ अहिले बजारमा, त्यो पनि 65-70% रक्सीको मात्रा हुनुपर्छ। 70% भन्दा बढी मात्रा अथवा 70% को हाराहारीमा भएको अल्कोहल भएको रक्सी भन्दाखेरि अलिकति अर्को पनि अर्थ लाग्न सक्छ। अल्कोहल को उपस्थिति भएको त्यस्तो झोलिए पदार्थले चाहिँ हात राम्रोसँग अब गर्दाखेरि पनि यो जम्मै चाहिँ
हामी यसो मात्रै दलहरू पुग्दैन। यसको पछाडिपट्टिको यो औँलाको कापमा औँलाको टुप्पातिर यो चाहिँ हरेक कापमा चाहिँ भ्याउनु पर्यो। त्यो चाहिँ नगरेको त्यो चाहिँ जसरी 20 सेकेन्ड भनेर भन्यो नि त्यो सेनिटाइजरले पनि अलिकति उपयुक्त ढङ्गले यहाँ कुनै पनि भागहरू नछुटोस् भन्ने हेक्का राखेर गर्नु पर्यो त्यो पनि। जस्तो अब यो मदिरा प्रयोग गर्ने अल्कोहल प्रयोग गर्ने भनेर भन्दाखेरि सेनिटाइजर कसैले चाहिँ के अरे बजारमा उपलब्ध मदिरा चाहिँ 70% बाँकी अरू मिसाएर बनायो भने फेरि अब यसको मूलभूत चिज चाहिँ नि अल्कोहल नै हो होइन। अब यो कुनै म्यानुफ्याक्चरिङ कम्पनीहरूले बनाएकोमा चाहिँ त्यो रसायन अल्कोहल पनि एउटा रसायन हो, रासायनिक चिज हो। त्यो रासायनिक चिज अरू चिजसँग चाहिँ नि त्यसलाई अलिकति बढी नटट्याउने अथवा बढी चाहिँ नगनाउने अथवा भाइरसको लागि चाहिँ यो बरु अलिकति त्यसले चाहिँ उपयोगी नै भूमिका खेलोस् र तिनीहरू रसायनको बिचमा चाहिँ नि तिनीहरू नजुधुन् आपसमा र जुधेर चाहिँ त्यसको जुन हाम्रो उपयोगी पक्ष छ त्यो चाहिँ त्यसमा ह्रास नआओस्, त्यो नष्ट नहोस् भन्ने चाहिँ निकै वैज्ञानिक सिद्धान्तमा आधारित रहेर बनाएको हुन्छ। अब त्यो आफू खुसी बनाउँदाखेरि चाहिँ नि एउटा सम्भावना चाहिँ के भने त्यो अल्कोहलकै चाहिँ नि उपादेयतामा केही ह्रास आउला कि अथवा तिनीहरूको चाहिँ नि अरू कुराले अलिकति हानिकारक पक्षपट्टि जोड देला कि भन्ने सम्भावना पनि रहने हुनाले बुद्धिमानी चाहिँ नि त्यो एउटा मान्यता प्राप्त संस्थाले निर्माण गरेको यही प्रयोजनको लागि भनेर गर्नु नै उपयुक्त होला। बरु चाहिँ अरू नमिसाउने अल्कोहल मात्रै भए पनि भयो, अल्कोहल मात्रै गऱ्यो भने पनि त्यो हानि त भएन नि त्यस अर्थमा, मतलब त्यसको ह्रास त आएन नि। त्यो कम्तीमा त्यसले त त्यो निदान त गरो, त्यसले चाहिँ भाइरस रहेछ भने त्यसले मार्यो। यो अघि कुरा गर्दै थिएँ, भाइरस भन्छौँ नि एउटा छिटामा अथवा एकपटक हाछ्यौँ पर्दा अथवा सङ्क्रमित हुँदाखेरि कति सङ्ख्यामा हुन्छन्? सङ्ख्यात्मक रूपमा भन्न सकिन्छ? असङ्ख्य हजारौँ, लाखौँ, करोडौँ, अरबौँ सङ्ख्यामा एकैपटक आउँछ। एकैपटक किनभने त्यो छिटाहरू यति धेरै प्रकोपले जान्छ नि। त्यो त भिडियोहरू चाहिँ अहिले पाइन्छ युट्युबमा। कुनै मान्छेले चाहिँ जस्तो जापानको एउटा वैज्ञानिकहरूले पनि अस्ति नै केही हप्ता अगाडि गरेर उनीहरूले त्यो युट्युबमै छ गर्दाखेरि हामीले अकल्पनीय रूपमा चाहिँ देखिन्छ। अहिले हामीले हाछ्यौँ गर्दाखेरि त्यो यहाँ छिटा लगाएपछि मात्रै हाछ्यौँले यहाँसम्म आयो छिटा भन्ने बुझिन्छ, ठान्छौँ। तर हावामा गएको कुरा हामीले देख्दैनौँ। तर त्यो त चाहिँ असङ्ख्य रूपमा चाहिँ नि विद्यमान हुन्छ। त्यसो भएको हुनाले यसलाई यत्तिकै सर्या छैन नि त यो विश्वव्यापी रूपमा। यो एकदमै प्रभावकारी सङ्क्रमणको हिसाबले चाहिँ। अनि त्यो नाकमै बस्ने हुन्छ अरे धेरै चाहिँ, जस्तो तपाईँको प्रतिरक्षा क्षमता बढी छ भने त्यो के अरे घाँटी हुँदै फोक्सोसम्म पुगिरहँदैन, नाकमै बस्छ भन्ने त्यो सम्भव छ। त्यो हरेक रोगमा चाहिँ सबै रोग लागेको मान्छेहरूलाई पूर्ण लक्षणको जुन पूर्ण रूपमा प्रकट हुनुपर्ने हो त्यो प्रकट हुने गर्दैनन्। त्यो चाहिँ अलिकति सुसुप्त रूपमा रहने खालका सम्भावनाहरू धेरै रोगमा हुन्छन् र त्यसमा चाहिँ केही अर्थमा यो रोगमा पनि चाहिँ त्यो सम्भव छ। तर त्यो चाहिँ फेरि पनि शास्त्रीय बहसको कुरा हुन जान्छ होइन। व्यवहारिक रूपमा चाहिँ कुनै मान्छेले सङ्क्रमित छ भनेदेखि अहिलेको सन्दर्भमा चाहिँ कोसँग छ कोसँग छैन भन्ने हामीलाई थाहा छैन। त्यस कारण हामीले अपरिचित मान्छेसँग चाहिँ नजिकबाट चाहिँ हामीले त्यस्तो अन्तर्क्रिया गर्नुपर्ने बित्तिकै जस्तो तपाईँ र म नै यति अब यो त हाम्रो नियम पनि हो, हामीले 1 मिटर त दूरी पालना भएको छ यहाँ त। कोभिडको चाहिँ लागि चाहिँ यो एकदम उपयोगी एउटा उदाहरण पनि भयो होइन। त्यसो भएको हुनाले गर्दाखेरि त्यो बस्न सक्छ। त्यस कारण उसँग चाहिँ केही पनि लक्षण देखिएन भनेर हामी सुरक्षित छौँ भन्ने ढङ्गबाट बुझ्नु चाहिँ नि बढी जोखिमपूर्ण छ। यो चाहिँ हाम्रो लागि टेलिभिजनका लागि पनि लाभ भयो। यो फेरि मैले प्रश्न दोहोऱ्याउँछु, हामी जुन दूरीमा छौँ यो दूरीमा रहेर गरिएको वार्तालाप अगाडिको सुरक्षण पद्धति प्रक्रिया त छँदैछ, तर करिब 1 घन्टासम्म यसरी आम्ने सामने गरेर यो दूरी कायम गरिएको साक्षात्कार चाहिँ कोरोना भाइरस मुक्त छैन, यतिका लागि चाहिँ भन्न सकिन्छ। 2 मिटर भन्ने छ भने अब यहाँ कति तपाईँको 5 फिट जति झन्डै 2 मिटर छ। यति भए पछाडि चाहिँ एकदमै चाहिँ नि सुरक्षित अवस्थामा हामी छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब बाँचे के भने तपाईँले झुकेर चाहिँ स्वाटै हाछ्यौँ गरिदिनु भयो अथवा खोक्नु भयो भने चाहिँ अथवा मैले गरेँ भने चाहिँ मसँग भाइरस थियो भने चाहिँ तपाईँमा सर्ने सम्भावना प्रबल भयो। फेरि
त्यति गरिन्थ्यो भने त न तपाईँ त्यो रूपमा अतिथिका रूपमा आउनुहुन्थ्यो न प्रस्तुतका रूपमा आउँथे। हाम्रो त फेरि त्यो एउटा अनुशासन अनुशासन पनि हुन्छ। घन्टौँ यो वर्षौँसम्म घन्टौँ यो जिन्दगी जोड्ने हो भने त 1 वर्षभन्दा बढी टेलिभिजनमा बढिसक्यो होला, 24 घन्टा बोल्ने हो भने त्यो बिचमा 1 निमेष पनि खोक्ने नखोक्ने त्यो अभ्यास त्यो एक प्रकारले त्यो मनोवैज्ञानिक रूपमै परिसकेको हुन्छ होला। अब यो मास्कको कुरा गरौँ। हजुर, मास्क कस्तो मास्क, कसले लाउने, कहाँ लाउने, कसले नलाउने? अब कसले नलाउने भन्दाखेरि चाहिँ तपाईँ अब आफ्नो घरभन्दा बाहिर जानुभएको छैन, तपाईँका घर परिवारहरू पनि बाहिर गएका छैनन्, तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ, कसैले पनि चाहिँ लक्षणका कुनै पनि प्रकट भएका छैनन् भने चाहिँ घरभित्र बस्दाखेरि नलाउन पनि सकियो होइन। आफ्नै घर परिवारको भित्र मात्रै हुँदाखेरि अब तपाईँले कुनै अपरिचित मान्छेसँग भेट्नुभयो भने चाहिँ त्यो पहिल्यैदेखि उसको छ कि छैन भन्ने कुरो थाहा नहुने हुनाले चाहिँ नि एउटा त हामीले दूरी कायम गर्नु पर्यो। नगरी नहुने नभेटी नहुने छ भने मात्रै भेट्नु पर्यो, नगरी नहुने कुरा छ भने गर्नु पर्यो। नत्र भने मोबाइल अहिले जुन प्रविधिले हामीलाई चाहिँ दिएको छ त्यसकै प्रयोगमा चाहिँ हामीले ध्यान दिनु राम्रो हुन्छ। जस्तो अब आफ्नै घर वरिपरि डुलिराख्नु भएको छ भने त्यतिखेर पनि लाउनु परेन होइन। करेसाबारीमा यताउति खालि सहर मात्रै छैन, यो त अब गाउँमा ग्रामीण क्षेत्रमा जहाँ अरूसँग के अरे हप्तौँदेखि भेटेको छैन भने त्यहाँ त मास्कले झन् आफैलाई काउसो हुन्छ नि। मास्क त्यस्तो अवस्थामा चाहिँ त्यो गर्नु पर्यो। अब दोस्रो कुरा चाहिँ के भनेदेखि तपाईँ अब बजारमा जान पर्यो किनमेल गर्न, तरकारी सरकारी त किन्न पर्यो होइन भने चाहिँ तपाईँले चाहिँ त्यो साधारण मास्क भन्दाखेरि यो मेडिकल मास्क भन्छ नि, त्यो मेडिकल मास्क लगाउनु चाहिँ नि उपयुक्त हुन्छ। त्यो मेडिकल मास्कले चाहिँ तपाईँले कसैले चाहिँ कथम कदाचित झुक्केरै अथवा केही कारणले हाच्छिउहरू आउने अथवा चाहिँ खोक्ने खालको अवस्था भयो, पहिलो कुरा त यो दूरीले नै तपाईँलाई चाहिँ त्यसबाट उन्मुक्ति दिन्छ र त्यो सुरक्षा कायम गर्नु नै बुद्धिमानी हुन्छ। थप सुरक्षा चाहिँ नि मास्कले चाहिँ नै दिने भयो होइन। त्यो चाहिँ कसरी लाउने? नाक मुख दुइटै छोप्ने कि? नाक मुख दुइटै छोप्ने र त्यो चाहिँ टाइट हुनु पर्यो, यहाँ अड्याउनु पर्यो। अब कतिपय मान्छेले मैले चाहिँ टिभीतिर देखिरहेको छु, अब यहाँ मास्क लगाएको छ, अस्ति भर्खर धादिङमा चाहिँ त्यहाँ मान्छेहरू चाहिँ यो एनआइसी ब्याङ्कमा लिन आयो, त्यो गरिबी भत्ता कि भनेर भनेको थियो। अब त्यहाँ यति यो ओठको माथिल्लो ओठसम्म चाहिँ खुलाइराखेको छ, मुनतिर मात्र छ मास्क। त्यो गर्नु चाहिँ नि अलिकति घातक हुने भयो। त्यसकारण चाहिँ नि नाक मुख ढाकिने गरिकन र टाइट हुने गरिकन, धेरै लुज नछोडाउनु। लुज छोड्दाखेरि चाहिँ फेरि छेउछाउमाबाट पनि आँखाको कुरा पनि छ नि, आँखाको सुरक्षामा चस्मा लाउनु राम्रो भन्ने कि त्यो आँखाको सुरक्षामा चाहिँ नि वास्तवमा त्यो कुरा ठिक हो, आँखाबाट पनि पस्न सक्ने भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यस कारण अब अरू केही सिप लगाएन भने हाँस्यौँ गर्दाखेरि स्वाट्टै आँखा चिम्दिनु पऱ्यो तपाईँले। अब नाक त चिम्दिन सकिँदैन होइन, मुख पनि बन्द गर्न सकिएला, नाक त सकिएन। त्यस कारणले त्यो जोखिम चाहिँ नि पटक्कै छैन भन्न मिल्दैन। आँखा त पलक भरमै पनि झिम्काउन सकिन्छ नि, शरीरको सबभन्दा छिटो चल्ने भएकाले त्यो सुषुम्नाले पनि चलाइदिन्छ नि। आफै पनि केही बाहिर गतिविधि भयो भने त आफै पलक झ्यापियो। तर सिद्धान्त त के हो भनेदेखि तपाईँले चाहिँ कसैले सङ्क्रमित मान्छेको हाँछिउमा तपाईँ पर्नुभयो, नाक मुख चाहिँ तपाईँको मास्कको उचित प्रयोगले छोपिएको थियो र चाहिँ आँखा चाहिँ खुल्लै थियो भनेदेखि त्यो सैद्धान्तिक सम्भावना चाहिँ त्यसबाट पनि कोरोना सर्न सक्ने सम्भावना चाहिँ छ। कोभिड-19 कै विषयमा कतिपय अनुत्तरित प्रश्न भनेर बीबीसीका स्वास्थ्य तथा विज्ञान संवाददाता जेम्स ग्यालरले राखेको जिज्ञासा यो संसारका वैज्ञानिकहरूकै लागि अनुत्तरित भनिएको छ। तपाईँ नेपालको चिकित्सकलाई किन कम आँक्नु? त्यो यी अझै साँच्चीकै अनुत्तरित हुन् कि कम उत्तरित हुन् कि के हुन्, क्रमशः जाउँ है। अहिलेसम्म अब संसारमा अहिले हामीले यो छायाङ्कन गरिरहेको समयमा हामी भरे राति 9 बजे प्रसारणमा जान्छौँ। छायाङ्कन भइरहेको समयमा सङ्क्रमितको सङ्ख्या 24 लाखभन्दा बढी छ, मृत्यु हुनेहरूको सङ्ख्या 1,65,000 छ, 6,29,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। तर वास्तविक सङ्क्रमित कति छन् संसारभरि यो 7 अरब विश्वमा भन्ने त पत्ता लागेको छैन होइन, अनुमान पनि छैन। त्यो ठिक कुरा हो। कारण के हो भनेर भनेपछि अघि नै हामीले अलिकति चर्चा पनि गरिसक्यौँ। यहाँ सङ्क्रमितहरू एकदमै चाहिँ त्यो सङ्क्रमण हुने बित्तिकै कडा खालका लक्षणहरूद्वारा प्रस्तुत हुने भइदिएदेखि सबै स्वास्थ्य सेवा प्रणालीको जानकारीमा आउँथ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ परीक्षणमा जान्थ्यो र हिसाब किताब गर्न सजिलो हुन्थ्यो। अब यसको चाहिँ सङ्क्रमण भइसके पछाडि पनि
तपाईँको चाहिँ नि यो लक्षण नै के थाहा मलाई पनि हुनसक्छ तपाईँलाई पनि हुनसक्छ परीक्षण त गरेको छैन अब सुसुप्त अवस्थामा छ मलाई के लाग्छ भनेदेखि मलाई केही भएकै छैन म किन जाने हो भन्ने कुरा भयो अब दोस्रो कुरो अब हाम्रो जस्तो ठाउँमा चाहिँ अब स्वास्थ्य सम्बन्धी जनचेतना एकदमै चाहिँ नि धेरै गतिलो छ भनेर हामीले अहिले दाबी गर्न मिल्ने अवस्था छैन होइन त्यसो भएको हुनाले गर्दाखेरि अलिअलि भयो भने पनि होइन घरमै बसेर चाहिँ बेसार पानी सानी खाउँ अलिकति आराम गरौँ यो यस्तै हो खोकी सोकी लागिरहेको छ पहिला पनि लाग्यो हो रुगाखोकी त मलाई पहिला पनि कतिचोटि लागिसकेको छ त्यसले के नाप्छ र यहाँ चाहिँ व्यवहारमा चाहिँ यहाँ अब बितिसक्यो खेतीपातीको कुरा होला वस्तुभावको कुरा होला अरू कमाएर खानुपर्ने मान्छेहरू होला त उनीहरूलाई यो चाहिँ सधैँ भए पनि गरौँ भनेर पनि स्वास्थ्य सेवा प्रणालीको सम्पर्कमा आउन नसक्ने परिस्थितिले गर्दाखेरि हामीले ठ्याक्कै चाहिँ यति हो भनेर नेपालको मात्रै कुरा भएन दक्षिण एसियाको अफ्रिकाको ल्याटिन अमेरिकाको मात्रै कुरा भएन उत्तर अमेरिका र युरोपमा पनि सबैको यही हो किनभने सबैको परीक्षण त अब एउटै मात्रै कुरो के हुन्छ भनेदेखि यो कोभिड चाहिँ महामारी पहिलोचोटि आएको हुनाले यसलाई यसको वैज्ञानिक रूपले तथ्य प्रमाणित गर्ने हो भने चाहिँ अब यो सम्भव हुने त कुरा त होइन सबै जनसङ्ख्यालाई चाहिँ रगतबाट चाहिँ त्यो एन्टिबडी टेस्ट गर्न सक्यौँ भने 7 अरबलाई नि सिद्धान्त त मैले यो कुरालाई ख्याल गर्नु होला तर सामान्यतया त्यस्तो हुँदैन सामान्यतया के हुन्छ भनेदेखि अलिकति यसको मोटामोटी चाहिँ के रहेछ त आकलन जतिजना सङ्क्रमित भयो ती मान्छेहरूमा लक्षण नदेखिए पनि कति मान्छे चाहिँ सङ्क्रमित रहेछन् त्यसको मोटामोटी चाहिँ एउटा अनुमान गरौँ न त भनेर भन्ने हो भने चाहिँ ऱ्यान्डम तरिकाले विभिन्न समुदायमा गएर एउटा चाहिँ हामीले नमुना गर्नु पऱ्यो जस्तो स्याम्पलिङ भन्छ नि एउटा कुनै गाउँपालिकामा गयो ल त्यहाँबाट चाहिँ 50जना मान्छेको लियो अब उत्तरमा चाहिँ सोलुखुम्बुमा गयो त्यहाँको 50जना लियो त्यसरी गर्दाखेरि मोटामोटी रूपमा चाहिँ हाम्रो सालाखाला चाहिँ यस्तो रहेछ अनि एउटा पपुलेसनमा एउटा जनसङ्ख्याको एउटा निश्चित सङ्ख्यामा चाहिँ यति देखिएपछि हाम्रो जनसङ्ख्या चाहिँ 3 करोड चान्स हुन्छ त्यस कारण चाहिँ हाम्रो यति भयो होला भनेर एउटा अनुमान निकाल्न सकियो अब विश्वको 7 अरबमा चाहिँ यदि हो भने नेपालको स्याम्पलिङ गरेर चाहिँ त्यो परीक्षण गरेको जस्तै हरेक देशले आफ्नो गर्यो भने हाम्रो टोटल पपुलेसन यति कुल जनसङ्ख्या यति र हामीलाई चाहिँ नि यति प्रतिशतमा चाहिँ रहेछ भन्ने देखियो भने चाहिँ एउटा आकलन चाहिँ गर्न चाहिँ सकिन्छ तर त्यो पूर्ण रूपमा चाहिँ यो चाहिँ पक्का हो सत्य हो भन्ने कुरामा चाहिँ यो यसका पनि केही सीमितताहरू चाहिँ हुने गर्छ यो अहिले संसारमा यो त आँकडा मात्रै हो 24 लाख भन्दा बढी तर कतिमा संक्रमित छ भन्ने यो अनुत्तरित प्रश्न हो अब दोस्रो त्यस्तै यो कति घातक हो भन्ने पनि सुरुमा यसले मृत्युदर 3% भनिन्थ्यो बीचमा यो बढेर 5% होला भन्यो अहिले हामीले संवाद गरेको समय 1% मात्रै रहेछ मृत्युदर भनेपछि यो कति घातक भन्ने पनि त ठ्याक्कै फेरि कहाँ कति घातक फेरि दर पनि फरक छ अब जर्मनीमा तपाईँको जति सङ्क्रमित छन् त्यहाँ मृत्यु हुनेहरूको दरमा कम छ ठाउँ अनुसार भारतमा पनि कम छ नेपालमा त अहिलेसम्म छैन राम्रो कुरा होइन अब यसमा कस्तो छ भनेदेखि यसमा दुईटा कुराहरू हुन्छ यसले दिएको अन्योलता अथवा भ्रम चाहिँ के हो भनेर भनेपछि तपाईँले चाहिँ यो कतिजना मान्छेको बिरामी भएर तपाईँको स्वास्थ्य परीक्षण गर्न आए र त्यसमा चाहिँ कति मान्छेहरू चाहिँ कोले मृत्युवरण गरे भन्ने कुरा एउटा हिसाब किताब हुन्छ होइन त्यसबाट चाहिँ यति प्रतिशत मान्छे यतिजना मान्छेहरू आएका थिए त्यसबाट यतिजना मान्छे मऱ्यो भनेपछि यसको प्रतिशत निकालेर यति मान्छे चाहिँ मर्ने रहेछ भन्ने खालको चाहिँ एउटा हामीले एउटा आँकडा निकालेका छौँ अहिले चाहिँ तर अघि हामीले जुन चर्चा गरेको जस्तै त्यो भाइरस पसेको टोटल मान्छेहरू चाहिँ कति थिए भाइरस परेको कति थिए र भाइरसकै कारणले मर्ने कति भन्ने पनि त थाहा छैन नि यो त आएर टेस्ट गरेर त्यसका कारणले उपचार गरेर मृत्यु हुनेको सङ्ख्या न होइन एकचोटि भाइरस परीक्षण गरेर परीक्षणमा चाहिँ पोजिटिभ देखिसके पछाडि चाहिँ ऊ मृत्युवरण गर्ने तहसम्म पुग्दाखेरि चाहिँ त त्यो भाइरसकै कारणले नै होला भन्ने चाहिँ एउटा अनुमान लगाउन सक्ने सम्भावना चाहिँ प्रबल छ होइन तर हामीलाई मुख्य समस्या पर्ने चाहिँ त्यो लक्षणै प्रकट नभएको सुसुप्त अवस्थामा चाहिँ बसिरहेको मान्छेहरूलाई पनि हामीले अहिले त्यही भएर पनि यहाँ पुरै सूचना हामीले चाहिँ सङ्कलनै गर्न नसकेको परिस्थितिबाट हेर्दाखेरि चाहिँ त्यो पुरै सङ्ख्यालाई कुल सङ्ख्या सङ्क्रमितको सङ्ख्या लक्षण प्रकट भएको र नभएको सबैले जोडेर चाहिँ गर्ने भेटाएपछि चाहिँ यो चाहिँ तल जान्थ्यो होला होइन त्यो ठिकै कुरा हो तर अहिले चाहिँ हामीसँग त्यो एउटा सम्भावना रहेन हामीले बडा तपाईँले महत्त्वपूर्ण र सँगसँगै
सकारात्मक कुरा पनि गर्नुभयो। अहिले सुरुमा सालाखाला 3% भनिन्थ्यो, लाग्ने 100 जनामा लाग्यो भने 3 जना मर्न सक्ने, बिचमा 5 जनासम्म देखियो, अहिले 1 जना, 100 जनामा लाग्यो भने 1 जना मात्रै मर्छ भन्ने देखियो। सबैलाई परीक्षण गरियो भने त्यो दर झन् घट्न सक्ने घट्न सक्छ, किनभने त्यो लक्षण नदेखिने मान्छे त झन् बढी छन् होला। र एउटा अरू यसमा किनभने 80%लाई लक्षण देखिँदैन भनिँदैछ। होइन त्यस्तो चाहिँ होइन, 80% लक्षण नदेखिने चाहिँ होइन, 80% चाहिँ सामान्य खालको लक्षण मात्रै देखिन्छ। सामान्य भनेको त्यो चाहिँ सङ्क्रमित मात्रै हुने, रोगी नहुने भन्न खोजे होइन, रोगी पनि हुने, तर रोगी यति चर्को नहुने कि उसले गएर अस्पतालमै गएर अघि तपाईँले भने जस्तो यो त लागिरहन्थ्यो भने जस्तो हो। अर्को कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि यो अब तथ्याङ्कको चाहिँ नभए पनि हामीले त चाहिँ व्यवहार त मिलाउनु पर्यो, यो त व्यवस्थापन त गर्नु पर्यो। त्यसले गर्दाखेरि यो अङ्कहरूको पनि केही उपादेयता छ। अर्को हामीले चाहिँ बिर्सनु नहुने कुरा चाहिँ के छ भनेदेखि यो अहिले हामीले गरिरहेको कुराहरू चाहिँ भनेको चाहिँ यो चाहिँ औसत अङ्क हो, बुझ्नु भएन? पुरै जनसङ्ख्या, पुरै मर्ने मान्छेहरूको चाहिँ हिसाब किताब गरेर यो औसत अङ्क निकालेको हो। तर यिनलाई चाहिँ हामीले छुट्याएर हेर्ने हो भने जस्तो 60 वर्षभन्दा माथिका मान्छेहरू चाहिँ कति प्रतिशत मरे, दीर्घरोगी कति प्रतिशत, दीर्घरोगी चाहिँ कति प्रतिशत मरे भन्ने यो कोरोना सङ्क्रमित नभए पनि चाँडै मृत्युवरण गर्ने कति थिए तिनीहरू पनि भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ यसको मृत्यु दर चाहिँ अलिकति बढी छ, 6, 7, 8% पनि पुगेको चाहिँ आँकडा छ। त्यसो भएको हुनाले मैले किन यो कुरा भन्नु जरुरी छ तपाईँलाई र तपाईँ मार्फत हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भने 1% त रहेछ नि भन्ने ढङ्गले चाहिँ सोच्नु भएन, किनभनेदेखि त्यो त्यसरी पनि सोच्नु पर्यो, त्यो यथार्थ पनि त हो। होइन, यथार्थ त हो, तर अहिले चाहिँ के त्रासमा बाँच्नु र, किनभनेदेखि यो 1%मा तपाईँ पर्नुहुन्छ कि म पर्छु कि तपाईँको घरको परिवार पर्छ कि थाहा छैन नि त हामीलाई। त्यो अङ्कमा पो 1% त, त्यो 1% भित्र हामीहरूमध्ये को पर्छौँ भन्ने थाहा नभए पछाडि त हामीले त जतन गर्नु नै बुद्धिमानी हो नि, सतर्कता अप्नाउनु नै बुद्धिमानी हो नि त। अर्को अनुत्तरित प्रश्नमा यो चाहिँ लक्षणको कुरा तपाईँले भनिहाल्नुभयो, ठ्याक्कै लक्षण के भन्दा सुक्खा खोकी ज्वरो आउने भनिन्थ्यो, त्यो पनि एउटा भ्रम छ है। त्यसैले त्यो पनि निदान भएको छैन, लक्षण भनेको यही मात्रै हुन्छ भन्ने भएन कि, त्यो पनि अनुत्तरित उनीले त्यो जेम्स ग्यालरले खुट्याएको। एउटा कुरा चाहिँ हाम्रो अहिले नेपालमा पनि यो चाहिँ अलिकति भ्रमित कुराहरू प्रसार भइरहेको छ। यो कोभिड भयो भने चाहिँ सुक्खा खोकी मात्रै भन्ने खालको कुराहरू भइरहेको छ, त्यो चाहिँ यथार्थ होइन। विश्व स्वास्थ्य सङ्गठनले उसले चाहिँ आफ्नो दस्तावेजमा के भनेको छ भनेदेखि खोकी हुन्छ, यो खोकी खकार आउने खोकी पनि हुन्छ, सुक्खा खोकी पनि हुनसक्छ भनेर उसले भनेकै छ। त्यस्तै ज्वरोको कुराहरू भयो होइन, त्यस्तै गरिकन जाने यो सास फेर्न अलिकति गाह्रो हुने कुराहरू भयो। कतिपय मान्छेले चाहिँ एकदमै थकान, त्यो खप्नै नसक्ने खालको चाहिँ थकान पनिको पनि कुराहरू आइरहेको छ। केही प्रतिशत मान्छेहरूमा चाहिँ यो पखाला लाग्नेहरू पनि भएको छ। त्यसमा ज्वरो आयो, अलिक साधारण मात्रै चाहिँ घाँटी सारी अलिअलि खसखस भएको जस्तो भयो, तर पखाला लाग्यो भने ए कोभिड होइन रहेछ, कोभिड भइदियो त खोकी लाग्नुपर्ने, उसलाई सास फेर्न गाह्रो हुनुपर्ने भन्ने खालले मात्रै पनि सोच्नु भएन। त्यस कारण यी लक्षणका पनि एउटा, त्यसैले त्यो ठ्याक्कै लक्षण यो छैन कि। अनि अर्को त्योभन्दा अधिकांशको छ, तर यो भयो भने मात्रै हुने नत्र नहुने भनेर छुट्याउन मिल्ने खालको चाहिँ भएन। त्यस्तै अब अर्को चाहिँ यो बालबालिकामा त अहिलेसम्म झन्डै मृत्यु दर 0 जस्तै छ, 9 वर्षभन्दा कमको उमेरका त तिनीहरू सङ्क्रमित नहुने त होइन, तिनीहरूमा हुनसक्छ, तिनीहरू मार्फत फैलिन सक्ने सम्भावना झन् बढी हुनसक्ने भन्ने पनि, किनभने उनीहरू चञ्चले हुन्छन्, खेल्न जान्छन्, बारीमा जान्छन्, कता जान्छन्, त्यो कारणले अरू प्रौढ मान्छेहरूलाई त्यसरी हुनसक्ने भन्ने पनि कति भन्ने त्यसको पनि त्यो अनुत्तरित छ भन्छ कि कति प्रतिशत भन्ने चाहिँ अब त्यसको चाहिँ अब हामीलाई थाहा छैन। एउटा प्रौढ मान्छेले चाहिँ अहिले सामान्य वैज्ञानिकहरूले एउटा अनुमान के गरेका छन् भनेदेखि एकजना मान्छेले 2-3 जनाले चाहिँ सार्छ होला भन्ने खालको चाहिँ एउटा आँकडा छ। तर त्यो चाहिँ के भने प्रौढ मान्छेले अर्को प्रौढ मान्छेसँग कतिचोटि अन्तर्क्रिया गर्छ भन्ने एउटा औसत गतिविधिमा हिसाब किताब गरेर निकाले हो। अब बच्चाहरू त एकदम जाने बुढाहरू जाने खेल्ने ओर्ने घरको चाहिँ परिवार छ भनेदेखि चाहिँ अब घरको परिवार सबै जसोसँगै अन्तर्क्रिया गर्ने भन्ने भएको हुनाले उनीहरूमा चाहिँ मलाई लाग्छ सङ्क्रमण सार्ने, उनीहरू आफै चाहिँ सङ्क्रमित भएर रोगी हुँदैनन् तर सार्ने सम्भाग चाहिँ रोगी पनि हुन सक्छन् केही हदसम्म, तर न्यून चाहिँ हुन सक्छन्। मृत्यु दर चाहिँ प्रौढमा जति हुन्छ उनीहरूमा त्यति हुँदैन भन्ने देखिया छ। अब अर्को चाहिँ अब यो भाइरस कहाँबाट आयो भन्ने पनि अनुत्तरित नै छ, त्यो त संसारभरि नै अनुत्तरित नै भन्ने हो।
अब यसमा चाहिँ नि अब केबाट आयो भन्ने वैज्ञानिक साहित्यमा अहिले आएका कुराहरू चमेरोबाट अनि त्यो अज्ञात जीव भन्ने छ के हो त्यो अनि एउटा चाहिँ यो सालक भन्ने पनि कुरा छ किनभनेदेखि त्यो चमेरोको बाट सङ्कलित नमुनाबाट जुन भाइरस निक्लियो त्यो कोरोना भाइरस नै हो त्यो कोरोना भाइरस र अहिले फैलिरहेको भाइरसको चाहिँ नि उनीहरूको त्यो वंशानुगत जुन हामीले जिनहरूको बनावटको चाहिँ नि तुलना गरेर हेर्दाखेरि चाहिँ अधिकांश चाहिँ मिल्यो है 90% भन्दा बढ्ता चाहिँ मिल्यो तर त्यो सालकको खकार र्यालबाट जुन उनीहरूले चाहिँ नि सङ्कलन गरेर त्यसको परीक्षण गरेर हेर्दाखेरि चाहिँ उनीहरूको जिन चाहिँ 99% चाहिँ सम्म चाहिँ मिल्यो यो कोभिड-19 र उनीहरूको जिनमा त्यसो भएको हुनाले गर्दाखेरि सम्भवतः मात्रै छ ठ्याक्कै एक इन्च स्रोत चाहिँ नि त्यहीँबाट हो भन्ने एउटा सिद्धान्त यो पनि छ अब यो अलिकति शास्त्रार्थ भइरहेको अर्को पक्ष चाहिँ के हो तपाईँको जानकारीको लागि हाम्रो दर्शकहरूको पनि जानकारीको लागि चाहिँ के भने केही वैज्ञानिकहरूले चाहिँ यो जुन ल्याबहरूबाट नै त्यो ल्याबमा चाहिँ जुन परीक्षणहरू हुने गर्दछन् र यसका चाहिँ नि यो म्युटेसन भन्छौँ हामीहरूले त्यसको काँचुली फेराउने जस्तो त्यो गराउने क्रममा र खास गरिकन चाहिँ नि महाशक्तिका राष्ट्रहरूले चाहिँ एकअर्कालाई चाहिँ यसको विरुद्धमा पनि प्रयोग गर्न पाइन्छ कि भन्ने कुत्सित मनसा लिएर पनि यिनीहरूले गर्दाखेरि त्यो ल्याबबाट चाहिँ फुस्कियो भन्ने खालको पनि अनुमान त्यो अनुमानमा आधारित अनुसन्धान भइरहेछ अनुमान चाहिँ छ यो चाहिँ आक्षेप पनि छ यो प्रति तर यो पुष्टि भएको कुरा होइन त्यस्तै अब यो भाइरस चाहिँ गर्मीयाममा कम हुन्छ कि भन्ने यो पनि भ्रम पनि हो निदान नभएको पनि हो हुन पनि सक्छ निश्चित नभएको अब सम्भवतः होइन होला भन्ने छ हाम्रो अहिले दृष्टिकोण चाहिँ के अर्थमा भने गर्मी मौसममा चाहिँ यो नलाग्ने भन्ने चाहिँ नि हुँदैन किनभनेदेखि अब यो मिडल इस्टतिर पनि यो मध्यपूर्वी देशहरूमा पनि त्यो भएको छ जस्तो सिङ्गापुर चाहिँ नि हरहमेसै गर्मी नै हुने ठाउँ हो त्यहाँ इन्डोनेसियामा चाहिँ गर्मी नै हुने ठाउँ हो थाइल्यान्ड पनि त्यहाँ पनि देखिएको छ त्यस कारणले गर्दाखेरि त्यो चाहिँ होइन होला एउटा कुरा चाहिँ सम्भावना के छ भनेदेखि जस्तो तपाईँले चाहिँ यो खुल्ला चौरमा चाहिँ एउटा टेबल थियो एउटा मान्छे आएर चाहिँ गर्दा गर्दै सङ्क्रमित थियो थाहा थिएन हाछुङ गरिदिइहाल्यो जस्तो चाहिँ मङ्सिर पुसको बेलामा एकदम बादल लागेको बेलामा जुन हाम्रो चाहिँ कठ्याङ्ग्रिने जाडो हुन्छ त्यो कठ्याङ्ग्रिने जाडोको अवस्थामा त्यो जति बेलासम्म यो भाइरस बाँच्थ्यो त्यसको तुलनामा चाहिँ चर्को प्रचण्ड गर्मी भएको प्रचण्ड घाम लागेको बेलामा चाहिँ सम्भवतः त्यो सतहमा भएको भाइरसहरू सापेक्षिक रूपमा छिटो मर्ने सम्भावना चाहिँ छ त्यही भएर यो त्यो कारणले चाहिँ त्यो लाभदायक हुन चाहिँ सक्छ तर त्यो पुष्टि भइसकेको चाहिँ कुरा होइन अर्को त्यस्तै छिन्नु फानु नभएको विषय मानिसको अघि पनि कुरा गर्नुभएको थियो मानिसको प्रतिरक्षा क्षमता चाहिँ कति समय रहला त सङ्क्रमित एकखेप भएर फेरि मुक्त भए पछाडि फेरि अर्कोले आउन नसक्ने त्यो पनि ठ्याक्कै होइन यो चाहिँ अब अहिले यकिन भइसकेको छैन यो यकिन हुनको लागि चाहिँ यो कसैको दोष होइन यो पहिलोचोटि देखेको महामारी हाम्रो मानव शरीरले पहिलोचोटि योसँग मुकाबिला गर्दैछ भित्रभित्रै शरीरभित्रैको कुरा गर्दैछु म र त्यसले जुन खालको चाहिँ नि हाम्रो प्रतिरोध शक्ति निर्माण गर्ने जुन प्रणाली छ त्यो प्रणालीले चाहिँ नि तपाईँको कति गर्न सक्यो र त्यो प्रणालीबाट चाहिँ नि उत्पादित हाम्रो प्रतिरोध शक्ति कतिन्जेलसम्म टिक्छ भन्ने कुरा चाहिँ यो अलिकति हामीले यो टुङ्गो लागिसकेको विषय होइन तर टुङ्गो लगाउनु पर्ने विषय हो जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु जस्तो इन्फ्लुएन्जा भन्ने चाहिँ अर्को एउटा रोग छ होइन अलिक कडा खालको रुगाखोकी भनौँ न हामीले बोलीचालीको भाषामा सरलीकृत गरेर भन्दाखेरि अब त्यसमा चाहिँ नि तपाईँले चाहिँ भ्याक्सिन हामी दिन्छौँ त्यो लागेर पनि हुनसक्छ तर भ्याक्सिन दिने गर्छौँ किनभने त्यसले चाहिँ मोटामोटी चाहिँ नि काँचुले फेरिराख्ने हुनाले त्यसको आफ्नो स्वरूप फेरिराख्ने हुनाले शरीरमा अर्को स्वरूप धारण गरेर आएको भाइरसलाई चिन्ने भए तापनि प्रणालीले यो नयाँ स्वरूप धारण गरेर आएको भाइरसलाई नचिन्ने भएको हुनाले चाहिँ हामीले हरेक वर्ष चाहिँ उसलाई चाहिँ खोप दिइराख्नुपर्छ त्यो सन्दर्भ चाहिँ त्यो एउटा छ हाम्रो अगाडि त्यो अनुभव पनि छ त्यसो भएको हुनाले गर्दाखेरि यही कोरोना भाइरस अहिलेको कोभिड-19 जसलाई भन्छौँ त्यो चाहिँ यो रहिराख्न सक्छ
यो 1 वर्षमा चाहिँ नि यसले चाहिँ नि आफ्नो स्वरूप परिवर्तन गरेर आउन मेरो सक्छ। त्यही प्रश्न भन्दै थिएँ, यो 9 उनले खुट्याएका अनुत्तरित प्रश्नमध्ये त्यसले स्वरूप परिवर्तन गर्छ कि गर्दैन, किनभने समय हामीले त्यो हामीलाई थाहा छैन, हामीसँग समय नै छैन छैन। अहिले। त्यो समय कुर्नुपर्छ अनि मात्र थाहा हुन्छ हामीलाई त्यो जानकारी। नत्र भने त गर्मीमा अलिकति कम हुने भनौँ भने अर्को जाडोमा बढी देखिएला डेङ्गु जस्तो हो। किनभने एउटा डेङ्गुमा टर्यो त्यस पछाडि जाडो आएपछि हराउने भनेर हुँदैन। अब डेङ्गु त यहाँ देख्न थालिसक्यो त्यस्तै होला। जबकि डेङ्गुको चाहिँ त्यो स्वरूप परिवर्तन गर्छ भन्ने छैन। त्यही नै चिज हो हुन चाहिँ। तर यो भाइरसले चाहिँ स्वरूप परिवर्तन गर्न सक्छ भने इन्फ्लुएन्जाले चाहिँ गर्यो होइन। त्यो अरू भाइरसहरूले पनि गरेको अलिअलि उदाहरणहरू छन्। यही भाइरस विशेषले चाहिँ गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ अब हामीले केही समय पर्खिनुपर्छ। अर्को यो चिकित्सकीय र बहुचर्चित शब्द, अहिले त धेरै शब्द लकडाउन चर्चित भएको छ, क्वारेन्टाइन चर्चित भएको छ, डिक्सनेरीमै थप्यो भनेर आएको थियो नि। भने जस्तै अब यो दुईटा हाम्रो परीक्षणका क्रममा PCR र RDT यी दुईटा बडा चर्चित शब्द छन्। धेरैले त जानी पनि सके। मैले जानिनँ भनेर सोध्ने होइन, दर्शकको जानकारी हेतु सोध्ने हो। यी कस्तो परीक्षण दुईटा, यसको प्रभावकारिता के छ? अझ RDT-लाई त यो ऱ्यापिड टेस्ट भएका कारणले नतिजा त्यसको फरक परो भनिन्छ, अन्तिम मान्नुपर्ने PCR भनिन्छ। यिनीहरूको विषयमा संक्षिप्तमा होइन के अरे PCR भनेको चाहिँ अब अहिले हामीले अलिकति बुझ्ने भाषामा भन्नुपर्दाखेरि त्यसले चाहिँ नि भाइरसमा जुन कुराले भाइरस बनेको हुन्छ त्यो भाइरसको आनुवंशिक संरचना जसले गर्दाखेरि हामीले यो भाइरस चाहिँ यस्तो खालको रहेछ भनेर चिन्ने हो। त्यो भाइरसको चाहिँ नि त्यो अनुवंशको टुक्रा टाक्री सिङ्गो पनि परेन, त्यहाँ टुक्रा टाक्री मात्रै भेट्यो भने पनि त्यो टुक्रा टाक्रीलाई यो PCR भन्ने परीक्षणले चाहिँ यो त्यही भाइरसको टुक्रा टाक्री हो अथवा होइन भन्ने कुरा चाहिँ निर्क्युल गर्न सक्ने प्रविधि हो यो चाहिँ। त्यस कारण संरचनागत कुरा नै हेर्छ यसले होइन। त्यसैले त्यो अलिक वस्तुनिष्ठ, अलिक प्रभावकारी, वस्तुनिष्ठ, अलिकति चाहिँ अलिक पत्यारिलो। तर त्यो चाहिँ 100 जना मान्छे सङ्क्रमित छन्, त्यो 100 जना मान्छेले नै हामीले चाहिँ त्यो PCR प्रणालीबाट परीक्षण गऱ्यौँ। त्यस कारण 100% नै मान्छेलाई 100 जनै मान्छेलाई भएकोलाई छ भनेर छुट्याउने र नभएकोलाई चाहिँ छैन भनेर छुट्याउने तहसम्मको चाहिँ यो पनि टेस्ट होइन। 99% चाहिँ हो। 99% नै होइन, यसको चाहिँ 10-20% चाहिँ नि भएको मान्छेलाई पनि यसले टिप्न सक्दैन भन्ने चाहिँ नि कुरा छ। अब यो भनिराख्दाखेरि अर्को कुरा के थप्नुपर्ने हुन्छ भने अब त्यो मान्छेले चाहिँ जसले त्यो सङ्कलन गर्नुपर्ने थियो उसले ठिक ढङ्गले सङ्कलन गरेन। जसरी घोटेर चाहिँ त्यो चलाएर लिनुपर्ने हो त्यो चलाएन। उसले चाहिँ त्यो परीक्षण गरिसकेपछि कस्तो ठाउँमा राख्यो, त्यो सङ्कलन गरेको ठाउँबाट चाहिँ टेस्ट गर्ने ठाउँसम्म आइपुग्दाखेरि कति समय लाग्यो होइन। त्यो तापक्रमहरू चाहिँ त्यहाँ ठिक ढङ्गले चाहिँ राख्यो कि राखेन, ती यावत कुराले प्रभावित गर्ने हुनाले त्यसका पनि केही सीमितताहरू छन् होइन। तर पत्यारिलो अब अहिले त्यो RDT भनेर चाहिँ जुन हामीले कुरा गरिरहेका छौँ यो चाहिँ नि यसले चाहिँ के नाप्ने हो भने तपाईँलाई भाइरसको सङ्क्रमण भयो भनेर मानौँ, तपाईँको चाहिँ रोग प्रतिरोध उत्पादन गर्ने जुन प्रणाली छ त्यो प्रणालीले चाहिँ त्यसको विपक्षमा, त्यसको विरोधमा तपाईँले त्यो एन्टिबडी भनेर भन्छौँ प्राविधिक भाषामा, त्यो सङ्क्रमण गर्न आउने भाइरसको विरुद्धमा चाहिँ नि अस्त्र शस्त्र चाहिँ निर्माण गरेको भनेर पनि बुझ्दा भयो। त्यो चाहिँ रगतमा हुन्छ। अब त्यो रगतमा त्यो उपस्थिति छ कि छैन भनेर चाहिँ नाप्ने काम चाहिँ यो RDT भन्ने जुन एन्टिबडीमा आधारित एन्टिबडी पत्ता लगाउने प्रविधिमा आधारित चाहिँ यो हो। अब यसमा पनि चाहिँ के छ भनेपछि यसले राम्रै ढङ्गले काम गर्न सक्दाखेरि पनि यो चाहिँ तपाईँलाई चाहिँ अब अस्ति 3 दिनदेखि चाहिँ तपाईँलाई चाहिँ खोकी ज्वरो आउन थाल्यो, थकानको महसुस भयो, चिकित्सकले भने तपाईँलाई त कोभिड भएको हुनसक्छ, महामारी चलिरहेको छ, यत्रो मान्छेहरू भित्रिरहेका छन् भारतबाट र तपाईँ चाहिँ टेस्ट गर्नु पर्यो भनेर तपाईँले पठाउँदाखेरि चाहिँ त्यसले टेस्ट चाहिँ पहिचान गर्न सक्दैन। 3 दिन मात्रै भएको छ, जबकि हामीले एन्टिबडी उत्पादन हुनलाई चाहिँ 7-10 दिन 15 दिन लाग्न सक्छ। त्यसो हुँदाखेरि तत्कालको लागि यसले चाहिँ गर्न सकेन। तर तपाईँलाई लागेर छ 15 दिनपछि तपाईँलाई चाहिँ ऊ मान्छे तपाईँको सम्पर्कमा आयो,
यस्तो भएको थियो तपाईँ चाहिँ सङ्क्रमित मान्छेको सम्पर्कमा आउनु भएको थियो, जसरी अहिले हामीले कन्ट्याक्ट ट्रेसिङ भनेर खोजिरहेका छौँ, त्यसमा आउँदाखेरि चाहिँ यो मान्छेलाई चाहिँ कुनै बेला सङ्क्रमण भएको रहेछ कि रहेन रहेछ भन्ने खालको कुरामा चाहिँ यसले पत्ता लगाउन सक्छ है। त्यसमा यो टेस्टका पनि सीमितताहरू छन्। त्यसो भएको हुनाले पनि विश्व स्वास्थ्य सङ्गठनले अहिले पनि यो पुरै हामीले भरपर्दो भइसकेका छैन है भनेर चाहिँ उसले चाहिँ नि पिसिआरलाई त भर पर्दै भनेको छ। पिसिआरले त यो चाहिँ नि हामीले सबै देशहरूले वैज्ञानिक सङ्घ संस्था यसका केही सीमितताहरू छन् भन्ने कुरा पनि भनेको छ। तर यो पत्यारेलु टेस्ट आफै चाहिँ पत्यारेलु हो भनेर पनि जस्तो नेपालमै पनि कतिपय केसमा आरडिटीमा चाहिँ पोजिटिभ देखिएर पिसिआरमा नेगेटिभ देखियो। त्यो हुनसक्छ। त्यो आरडिटी पोजिटिभ भनेको चाहिँ के हो भनेदेखि तपाईँको प्रतिरोध गर्ने शक्ति चाहिँ निर्माण भइसकेको हुनाले यो आरडिटी टेस्टले चाहिँ तपाईँमा त्यो रोगको विरुद्धमा जुन उत्पादन भयो त्यो प्रतिरोध शक्तिको उपस्थिति छ कि छैन भन्ने कुरा मात्रै यसले चाहिँ जान्ने हो। त्यस कारण भनौँ न 15 दिन अगाडि मलाई सङ्क्रमण भएको थियो, मेरो शरीरले चाहिँ त्यसको विरुद्धमा चाहिँ जुन एन्टिबडी निर्माण गर्नुपर्ने हो त्यो निर्माण गरिसकेको थियो। यो टेस्टले चाहिँ त्यो एन्टिबडी त्यहाँ छ कि छैन त्यसको मान्छेको रगतमा भनेर जाँच गर्ने हो। त्यस कारण त्यो छ भनेर भन्यो भने चाहिँ यसको अर्थ के हो भनेदेखि यो मान्छेले कुनै बेलामा चाहिँ सङ्क्रमित भएको रहेछ भन्ने कुरा चाहिँ त्यसले त्यसबाट जानकारी पाउने भयो। तर अहिले छैन। तर यो पिसिआर गर्नुपर्ने भने चाहिँ के भनेदेखि यो भाइरसको टुक्रा टाकेर चाहिँ अहिले उसको घाँटीमा अथवा चाहिँ नाकतिर छ कि छैन भन्ने कुरा हेर्दाखेरि चाहिँ नि त्यो नेगेटिभ आयो भने चाहिँ ती दुईटै कुराहरू यो चाहिँ नि तर्कसम्मत नै कुराहरू हुन्। यसमा चाहिँ नि हामीले कतिपयले यो आरडिटी आवश्यक रहेन रहेछ, यो कमसल खालको रहेछ पनि भने नि, आवश्यक चाहिँ हो त्यसो भए? अब आवश्यक चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ नि यो कस्तो विचार गर्नुपर्छ होला भनेदेखि यो टेस्ट चाहिँ नि अब विश्व स्वास्थ्य सङ्गठनले ल एकदम गरे हुन्छ भनेर सिफारिस गरिसकेको चाहिँ टेस्ट चाहिँ होइन। तर हाम्रो मुलुकमा सबै मान्छेहरूलाई जो सङ्क्रमित छन् त्यहाँ चाहिँ पिसिआर अहिले तत्काल डाङडुङ अमेरिकाहरूले जसरी विकसित देशहरूमा गर्न सकेका छन् हामीले त्यो गर्न सक्ने अवस्था त्यही पनि सक्यो। यति पनि हुन्थ्यो हुँदैन थियो भन्ने ठाने थियो। टेकुमा एउटा भएको अहिले 15-16वटा ठाउँमा भइसक्यो। त्यसकारण चाहिँ त्यो आरडिटी चाहिँ अहिले के हो भनेर भनेपछि हामीमा चाहिँ सङ्क्रमित भएको मान्छेहरूलाई पत्ता लगाउने सन्दर्भमा क्वारेन्टाइनबाट छोड्ने नछोड्ने, क्वारेन्टाइनमा चाहिँ के गर्ने भन्ने अथवा लक्षणहरू देखा परेको मान्छेले पिसिआर गर्ने कि नगर्ने भन्ने कुराहरू खालका विषयवस्तुहरूलाई टुङ्गो लाउनको लागि यो आरडिटीको चाहिँ एउटा भूमिका छ होइन। हाम्रो चाहिँ कल्पना त के भनेदेखि अब हरेक जिल्लामा अथवा चाहिँ हरेक प्रदेशमा चाहिँ र हरेक गाउँपालिका नगरपालिकामा चाहिँ यस्तो पिसिआर गर्न सक्ने उपलब्धता भइदिएको भएदेखि यो हामीले आरडिटी जस्तो चाहिँ अवस्थामा जानुपर्ने अवस्था हुँदैन थियो। त्यो नभएको हुनामा हाम्रो चाहिँ देशको सीमितता, हाम्रो स्वास्थ्य सेवा प्रणालीको आफ्ना सीमितता, हामी चाहिँ साधन स्रोतमा त्यति धेरै सम्पन्न चाहिँ मुलुक होइन। तर जनताको नागरिकहरूको चाहिँ सुरक्षा गर्नु र फेरि छिटो पनि त गर्नु पर्यो। आरडिटीकै कारणले तपाईँले झन्डै 30,000को गरिसक्नु भ्याउनु भयो नि त भने हुनाले चाहिँ यसका उपादेय त छन्। यो पुरै उपयोगहीन भनेर भन्नु अलिकति मिल्दैन हाम्रो सन्दर्भले गर्दाखेरि। तर चाहिँ यसका पनि सीमितताहरू छन्। त्यसकारणले मुख्य कुरा चाहिँ यो चिकित्सकले यो चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, जसले त्यसको चाहिँ मूल्याङ्कन गर्छ। यो मान्छेमा चाहिँ वास्तवमै यो कोभिड-19 हुने सम्भावना कति छ, उसलाई शङ्का लाग्यो भने कुनै टेस्टहरू नेगेटिभ आयो भने पनि पिसिआरै पनि नेगेटिभ आयो भने पनि कुनै अवस्थामा चाहिँ 3-4 चोटि दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ त्यो प्रमाणित गर्नलाई। त्यस्तो 2-3 चोटिसम्म प्रमाणित नभएको नेगेटिभ भएर आएको, तेस्रो चौथो चोटि गर्दाखेरि पोजिटिभ भएर आएको पनि यो पिसिआरमै त्यो भएको हुनाले चाहिँ चिकित्सकहरूले चाहिँ पनि त्यो यो नेगेटिभ आयो ल यसलाई चाहिँ छोड्दै हुन्छ, केही पनि गर्नु पर्दैन भनेर पनि भन्नु भएन। त्यो सम्बन्धित व्यक्ति विशेषले पनि नेगेटिभ आयो म त एकदम चाहिँ गजब भएछु, म स्वतन्त्र उन्मुक्त भएछु भन्ने पनि सोच्नु हुँदैन। त्यो चाहिँ अलिकति जटिल विषय हो। तर त्यसका टेस्टहरूका सीमितता छन् भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नु उपयोगी हुन्छ। अब उत्तरार्धतिर पनि छौँ। यो अहिलेसम्म चिकित्सा विज्ञानले पत्ता लगाएको यो कोभिड-19 विरुद्ध गरेको अहिलेसम्मको खोज अनुसन्धान के अथवा जारी रहेको प्रक्रिया के? अब अहिले चाहिँ धेरै जसो मान्छेहरूले अहिले एउटा प्रश्न त तपाईँले अघि नै उठाइसक्नुभयो, यो एक्चुअली प्रतिरोध शक्ति उत्पन्न भएपछि त्यो कहिलेसम्म टिक्छ भन्ने कुरा त्यसको पनि अनुसन्धानहरू भइरहेको छ होइन। अब दोस्रो कुराहरू चाहिँ के हो भनेपछि यसको विरुद्धमा
भ्याक्सिनहरू हामी निर्माण गर्न सक्छौँ सक्दैनौँ, निर्माण गर्ने भने कुन तरिकाले गर्ने, त्यो भाइरसको कुन चाहिँ पार्टको विरुद्धमा चाहिँ बनायो भने चाहिँ सशक्त ढङ्गको प्रतिरोध शक्ति निर्माण हुनसक्छ र त्यो चाहिँ सुरक्षित हुन्छ कि हुँदैन, त्यसका आफ्नै चाहिँ जटिलताहरू उत्पन्न हुन्छन् कि हुँदैनन् भन्ने खालका कुराहरूमा पनि अनुसन्धानहरू भइरहेको छ। अब अर्को कुरा चाहिँ तपाईँ हामी सबैलाई थाहा छँदैछ, यसलाई उपचार गर्ने चाहिँ औषधिहरू चाहिँ के हुनसक्छ, कुन कुन औषधिहरू चाहिँ यसको लागि चाहिँ एकदमै प्रभावकारी हुनसक्छ र सुरक्षित पनि हुन्छ र भाइरसको विरुद्ध चाहिँ प्रभावकारी पनि हुन्छ भन्ने कुराको बारेमा पनि विभिन्न अनुसन्धानहरू भइरहेको छ होइन। तर निर्क्योलमा त पुग्या छैन। निर्क्योलमा अहिलेसम्म पुगिया छैन। त्यो निर्क्योलमा पुग्न सकिने कुरो पनि होइन, त्यो किनभने निर्क्योलका बीचका दाबी के हुन्? कहिले भारतको राजस्थानमा, कहिले चीनले, कहिले दक्षिण कोरियाले, कहिले जापानले, कहिले जर्मनीले, कहिले अमेरिकाले, कहिले अस्ट्रेलियाले पत्ता लगायो, खोप पत्ता लगायो। त्यो के प्रारम्भिक चरणको गरेर परीक्षण गर्न बाँकी हो कि आफ्नो आफ्नो दाबी हो? होइन, यो चाहिँ नि अब तपाईँले कुन स्रोतमा यो पढ्नुभयो त्यसमा पनि भर पर्छ होइन। अहिले मूलभूत रूपमा हामीले कुरा गर्ने हो भनेदेखि मानव स्वास्थ्यको लागि एउटा वैज्ञानिक तथ्यको र प्रमाणको आधारमा जसरी भनौँ न, हाम्रो नेपालमा अब सर्वोच्च अदालत हो नि त यहाँको चाहिँ मुद्दा मामलाको अवस्था। उसले बोलेपछि त्यो चाहिँ अन्तिम भयो। पहिला त राजा पनि थिए, उनले अझ माफी गर्ने कुरा हुनसक्थ्यो। अब अहिले त्यो नभए उनीहरूले सर्वोच्च अदालतले बोलेपछि बोक्यो, अपिल गर्ने भने तिनै जानु पऱ्यो, अन्त गएर काम छैन भने जस्तै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मानव स्वास्थ्यको सम्बन्धमा उसले चाहिँ एउटा भरोसायोग्य र चाहिँ मान्यता प्राप्त त्यो विशिष्ट वैज्ञानिकहरूको चाहिँ राय सङ्कलन गरेर प्रमाणको चाहिँ विश्लेषण गरेर उसले बोल्ने हो निर्क्योल। अरूले एकाङ्की रूपमा भनेको त्यसलाई त्यसो भए अहिले चाहिँ यस्ता बेलामा भर्न परे हुन्छ। अहिले हामीले चाहिँ त्यसको रेको भरमा कुद्नु भएन। यो चाहिँ अथेन्टिक बडी, यो मान्यता प्राप्त वैध संस्थाले नबोलुन्जेल हामीले चाहिँ अरूको कुरा अहिले पत्याउने कुरा भएन। ती परीक्षण कालमा हुन सक्छन्, तिनका चाहिँ सकारात्मक सङ्केतहरू पनि आएका हुन सक्छन्, तर यसलाई एकदम प्रमाणित रूपमा चाहिँ पुष्टि नभएसम्म भरपर्दो ढङ्गले यसको चाहिँ यो ठिकै हो, हामीसँग यथेष्ट प्रमाणहरू जुटे, अब चाहिँ यसलाई चाहिँ प्रयोग गर्न मिल्यो, यसलाई सिफारिस गर्छौँ हामी भनेर विश्व स्वास्थ्य सङ्गठनले नबोलेसम्म चाहिँ हामी अहिले यो चाहिँ सम्भावना रहेछ, यो तर यो पक्का भइसकेको रहेन रहेछ भनेर बुझ्दाखेरि नै बुद्धिमानी हुन्छ। मैले प्रारम्भमै पनि भनेको थिएँ, आजको एकदमै सूचनामूलक, जानकारीमूलक र धेरै अफवाहलाई निवारण गर्ने र सचेतनामूलक संवाद होस् भन्ने नै चाहेको थिएँ। यसका थुप्रा पाटाहरू होलान्, आर्थिक, राजनीतिक, अर्थराजनीतिक, तेस्रो विश्वयुद्धको चरणको सन्दर्भदेखि लिएर अघि तपाईँले भनिसक्नुभयो यो चाहिँ झन्डै युद्धको स्तरमा अर्कालाई प्रयोग गर्न सकिने भन्ने पनि यी अरू छलफलमा प्रशस्त गरिहालिन्छ। अब चिकित्सकीय रूपमा पनि तपाईँ नेपाल सरकारको सीमा बाध्यता र गर्नुपर्ने, किनभने यो अहिले मात्रै आएको होइन, विश्वव्यापी रूपमा यो महामारीका रूपमा यो सहस्राब्दीमै यो 6औँ महामारी भनेर विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरे। अब त झन् बढ्दै जाला भनेको यसको प्रतिरोधका लागि नेपाल सरकारले के गर्नुपर्छ, तपाईँको सुझाव पनि र होइन। अहिले नेपाल सरकारले र अब आम एउटा सञ्चार माध्यम, अब एउटा चाहिँ आम सामाजिक सङ्घ संस्थाहरूले यो कोरोनाको विरुद्धमा एउटा एक किसिमले चाहिँ भन्दाखेरि केही हदसम्म स्वतःस्फूर्त रूपमा पनि, खास गरी सामाजिक सञ्जालहरूको सन्दर्भमा भन्दाखेरि चाहिँ, नत्र सरकारले त अब आफूले चाहिँ साधन स्रोतको सीमितताभित्र बसेर उसले चाहिँ स्वास्थ्य मन्त्रालय यो सन्दर्भमा र नेपाल सरकारको उच्च स्तरीय समितिहरू पनि छन्, उनीहरूलाई विज्ञहरूले सुझाएको कुराहरूको चाहिँ अनुसार नै यो क्रियाकलापहरू चाहिँ गरिएको छ। अब हाम्रो प्रणालीगत केही सीमितताहरू पनि छन्, त्यसलाई पनि हामीले दृष्टिगत गर्नुपर्ने हुन्छ। निर्णय ठिक हुँदा पनि त्यसको कार्यान्वयन पक्षमा चाहिँ जहिले पनि हाम्रो अलिकति चाहिँ त्रुटि रहने, कमजोरी रहने भन्ने कुरा चाहिँ यो कोभिडको सन्दर्भमा मात्रै होइन, अरू चिजको पनि सन्दर्भमा पनि त्यो आइराखेकै कुरा हो। त्यसो भए त्यो नियम चाहिँ यसमा पनि लागू हुन्छ। त्यस कारणले जसरी अहिले चाहिँ यो प्राविधिक रूपमा चाहिँ पुष्टि भएका प्रमाणित जुन सन्दर्भ छ नि, हात धुनेको कुरा गऱ्यौँ, यो सामाजिक सेनिटाइजरको प्रयोग गरौँ, दूरीको कुरा भनौँ न, सामाजिक दूरी पनि ठिक कुरा, सामाजिक दूरीलाई त खारेज गरिसक्यो हामी, अझै पनि सोशल डिस्टेन्स, भौतिक दूरी नैको कुरा गरौँ, यो हुलमुलमा नजाने कुराहरू गऱ्यौँ। सङ्क्रमित मान्छेले आफूलाई घोषणा गर्नु पऱ्यो, मलाई त अलिकति शङ्का लाग्यो, म त चाहिँ परीक्षण गर्नु पऱ्यो भन्ने, परीक्षण गरेर पुष्टि भएपछि उसको सम्पर्कमा नजाने, यी यावत जनचेतनाको हिसाबले जे गरेको छ त्यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक,
अत्यन्त उपयोगी छ। त्यसको लागि नेपाल सरकारलाई हामीले धन्यवाद नै दिनुपर्छ। त्यस्तै गरिकन यो सञ्चार माध्यममा काम गर्ने साथीहरूले पनि जुन उत्साह र प्रतिबद्धतापूर्ण ढङ्गले गरिराख्नु भएको छ तिनीहरू पनि चाहिँ सराहना योग्य नै हुनुहुन्छ। उहाँहरू पनि प्रति पनि हामी कृतज्ञ हुनुपर्छ होइन। अब मूलभूत रूपमा चाहिँ के भनेदेखि देखेका केही सीमितताहरू चाहिँ के छन् भनेदेखि यो हामीले हतारो पनि छ, नगरिकन पनि भएको छैन। यो गर्नुपर्ने कुरा चाहिँ के छन्, विकल्पहरू के थिए र हामीले चाहिँ उपयुक्त विकल्पको चाहिँ छनौट कसरी गर्ने भन्ने सन्दर्भमा के कुराहरू चाहिँ अलिकति विवादास्पद बन्न पुगेका छन्। जस्तो यो आरडिटीकै कुरामा पनि विभिन्न विज्ञहरूको मत चाहिँ बाजिएको छ। यो WHO ले सिफारिस नगरेको कुरा किन ल्याइराखेको भन्ने पनि प्रसङ्ग पनि छ होइन। त्यो गर्दाखेरि यो लिने क्रममा के तरिका अपनाइयो भन्ने कुरा पनि त्यो पनि अलिक विवादास्पद पनि बनेको छ। त्यसकारण मैले नियमितताको प्रक्रिया खाली एउटा चिकित्सकसँग किन सोध्नु भनेर मैले चाहिँ के भन्छु भनेदेखि नेपाल सरकारले अब यहाँ विज्ञहरू पनि अब विभिन्न प्रकारका विज्ञहरू हुनुहुन्छ। अब यो विषय पनि अलिकति कम्प्लेक्स नै भएको हुनाले मलाई लाग्छ नेपाल सरकारले यो गर्न सकेको भएदेखि राम्रो हुन्थ्यो अलि पहिल्यै कि विषय विज्ञहरू जसको नियत जसको विज्ञता जसको चाहिँ यो हाम्रो सन्दर्भ बुझेको मान्छेहरूको चाहिँ एउटा टोली बनाएर त्यो टोलीद्वारा चाहिँ सुझाइएको कुराहरूलाई राजनीतिक रूपमा प्रशासनिक रूपमा यो कति कार्यान्वयन गर्न सकिने नसकिने भन्ने कुराहरू चाहिँ राजनीतिक निर्णयकर्ताहरूले गर्ने भए तर विज्ञहरूले सुझाउने सिफारिसहरू चाहिँ अलिकति गम्भीरतापूर्वक नै ग्रहण गरेर त्यही अनुसार चाहिँ जान सकेको भएदेखि यो फाटाफुट्टा आउने खालका यी जस्तो 3 घण्टामै चाहिँ फिर्ता लियो निर्णयहरू भन्ने खालका पनि सन्दर्भहरू छन् होइन। त्यसो भए उनीहरूले त्यो चाहिँ एउटा त्यो गर्नु पर्थ्यो। अब गरिएन तर अहिले पनि अझै पनि ढिलो भएको छैन त्यो गर्दा हुन्छ होइन। दोस्रो मैले तपाईँले यो भन्दै हुनुहुन्छ कि यो सबै कुरा सरकारले राजनीतिक तहबाट अनि उच्च स्तरीय संयन्त्रले मात्रै गर्ने होइन, त्यसलाई सल्लाह दिने रूपमा चाहिँ सही नियत सकारात्मक नियत भएका साँच्चैकै विज्ञहरू 3-4 जना 5 जनासम्मको एउटा इकाइ बनाउनु पर्यो जससँग परामर्श गरेर निर्णय गर्न सकियो। र उनीहरूले चाहिँ के गर्नु पर्यो त्यो विज्ञहरूले चाहिँ भनेदेखि अहिले संसारमा चाहिँ विभिन्न सरकारहरूले विभिन्न खालका चाहिँ नीतिहरू अपनाएर विभिन्न कार्यक्रमहरू गरेर यसलाई नियन्त्रणमा लिने खालका प्रयत्नहरू भएका छन्। त्यसका विभिन्न खालका नतिजाहरू देखिएका छन्, परिणामहरू देखेको छन्। त कुन सरकारले कुन सन्दर्भमा के गर्यो, कहिले गर्यो र त्यसले चाहिँ यो सङ्क्रमणको सङ्ख्या घटाउनलाई के परिणाम निस्क्यो, मृत्युदर घटाउनमा के परिणाम आयो र ती चिजबिजहरू हाम्रो नेपालको सन्दर्भमा त्यो लागू गर्न सकिने कि नसकिने तिनका निष्कर्षहरू पाठहरू जुन उनीहरूले चाहिँ झिके त्यसलाई चाहिँ हामी लागू गर्न सक्छौँ सक्दैनौँ, कुन चाहिँ हामीलाई सान्दर्भिक छ कुन चाहिँ छैन भन्ने खालका त्यो निर्क्योल गर्ने चाहिँ एउटा चाहिँ विज्ञको समूह भइदियो भने चाहिँ सरकारकै कामलाई चाहिँ त्यसले सघाउ पुग्थ्यो। अरू थप केही छ सरकारले? दोस्रो कुरा चाहिँ मैले के भन्नुपर्छ भनेदेखि यो महामारी कोभिड-19 को चाहिँ यो अब एउटा त आयो अब यो सिद्धि पछाडि चाहिँ हामीले महामारी आउँदैन भन्ने कुराहरू छैन। यस्ता महामारीहरू पछि पनि आउन सक्छन्। जस्तो अब यो बर्ड फ्लू देखियो भनेर चाहिँ त्यो कुखुराहरू चाहिँ हामीले मारेको त सन्दर्भ अहिले हामीले सबैको बिर्सिया छैनौँ। त्यसो हुनाले यो अनन्तकालसम्म दीर्घकालसम्म यस्ता खालका महामारी आउँदाखेरि हामीले कसरी यसलाई चाहिँ तयारीको हिसाबले के गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने विषयवस्तुहरूमा चाहिँ कुन नीतिहरू अपनाउनु पर्ने, अरू मुलुकहरूसँग चाहिँ सहकार र उनीहरूको अनुभवबाट चाहिँ ग्रहण गरेर हाम्रो आफ्नै राष्ट्रिय क्षमताको अभिवृद्धि गर्नलाई कसरी काम गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति एकदम गहिरो ढङ्गले विचार गरेर एउटा छुट्टै उच्च स्तरीय निकाय बनाइराख्नु चाहिँ नेपालको दीर्घकालीन हितको लागि हुन्छ भन्ने मलाई लाग्छ। हस्, समय र संवादका लागि धन्यवाद। हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो छाती फोक्सो तथा आइसियु विशेषज्ञ डाक्टर अर्जुन कार्की। आजको श्रृङ्खलामा हामीले विशेष गरी कोभिड-19 का विषयमा करिब साङ्गो चिकित्सकीय दृष्टिको संवाद गर्ने कोसिस गऱ्यौँ। आजलाई तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.